एमसिसी किन ढिला गरेको भन्दै अमेरिकी राजदूत बेरीले थर्काए मन्त्री कार्कीलाई एमसिसी पास गर्न अमेरिकी राजदूत बेरी र परराष्ट्र मन्त्री खड्काको दौड जारी वीर अस्पतालको आइसुमा एमसिसीको एक सम्झौता भयो एक हप्ताभित्र वार पार हुने जानकारी पाकिस्तानले चिनसँग किन्यो पच्चिसवटा जे टेन लडाकु विमान विमान किनेसँगै भारतलाई छुट्यो पसिना चिनिया विदेश मन्त्रीले अफ्रिकी एसियाली राष्ट्रको भ्रमण गर्दै आगामी जनवरी चारदेखि सातसम्म इरिष्टिया किन्ने र कोमरोसको भ्रमण गर्ने कार्यक्रम तय चिनिया संचार माध्यमले भारतलाई दिए यस्तो चेतावनी भारतीय मिडियाले झुटको खेती गर्ने गरेको गम्भीर आरोप चीनको पक्ष लिँदै अमेरिकाको आलोचना गरेका प्रचण्डमाथि नै खनिए माओवादीका प्रतिनिधि महाधिवेशनमा प्रचण्डलाई आपत र एमाले माओवादी र कङ्ग्रेसले मुख देखाउने काम नगरेको रापपा अध्यक्ष लिङ्गदेनको गम्भीर आरोप आगामी निर्वाचनमा प्रमुख तीन दल पत्ता साफ हुने दावी नमस्कार ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ म बिवस बुढाथोकी अब सुन्नुहोस् समाचार मिलिनियम च्यालेन्ज कर्पोरेसन एमसिसी सम्झौता अनुमोदनलाई लिएर सत्ता गठबन्धनभित्रै सहमति जुट्न नसकिरहेका बेला अमेरिकाले प्रत्यक्ष परोक्ष चासो र दबाव बढाउन थालेको छ यसअघि पनि पटक पटक आफ्ना प्रतिनिधि पठाएर एमसिसी पास गर्न कूटनीतिक दबाब दिइरहेको अमेरिकाले काठमाडौँ स्थित आफ्ना राजदूतलाई समेत खटाएको छ यसैबीच हिजो नेपालका लागि अमेरिकी राजदूत रेन्डी बेरीले सरकारका प्रवक्ता तथा सूचना तथा सञ्चार प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई भेटेर संसदको चालु अधिवेशनबाटै एमसिसी पास गर्न आग्रह गरेका छन् सिंहदरबारस्थित मन्त्रालयमा भएको उक्त भेटमा राजदूत बेरीले अमेरिकी सरोकार प्रष्ट रूपमा राखेको मन्त्रालय स्रोतले जनाएको छ मन्त्री कार्कीलाई भेट्न राजदूत बेरी हिजो बिहान सभा नौ बजे मन्त्रालय पुगेका थिए करिब आधा घण्टासम्म भएको भेटमा राजदूतले मन्त्री कार्कीलाई सन् दुई हजार सत्रमा आफैले गरेको हस्ताक्षर स्मरण गराउँदै संसदबाट अनुमोदनको प्रक्रिया अघि नबढेकोमा गुनासो पोखेको बताइएको छ स्रोतका अनुसार राजदूत सङ्घको भेट लगत्तै मन्त्री कार्की अमेरिकी सन्देश र बेरीको गुनासो सुनाउन बालुवाटार पुग्नु भएको थियो मन्त्रालय स्रोतका अनुसार प्रधानमन्त्री शेरबहादुर देवाललाई अमेरिकी सरोकारबारे मन्त्री कार्कीले ब्रिफिङ भएको छ सन् दुई हजार सत्रमा तत्कालीन कङ्ग्रेस नेतृत्वको सरकारका अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एमसिसी सम्झौतामा हस्ताक्षर गर्नुभएको थियो त्यतिबेला हालका सञ्चार सचिव वैकुण्ठ अर्याल पनि अर्थ मन्त्रालयको वैदेशिक सहायता समन्वय महाशाखा प्रमुखका हैसियतले कार्कीसँगै अमेरिका गएका थिए नेपालको ऊर्जा र सडक पूर्वाधारका क्षेत्रमा लगानी गर्ने गरी सम्झौतामा नेपाललाई पचास करोड डलरको सहायता प्रस्ताव गरिएको छ सम्झौता कार्यान्वयनको लागि संसदले अनुमोदन गर्नुपर्ने व्यवस्था रहेको छ तर सम्झौताका कतिपय शर्तहरू नेपालको स्वतन्त्रता सार्वभौमिकता र स्वतन्त्र परराष्ट्र नीति विपरीत रहेको भन्दै अधिकांश राजनीतिक दल नागरिक समाज विपक्षीमा छन् दलहरूबीच विवाद हुँदा तिन पटक सङ्घीय संसद सचिवालयमा दर्ता भए पनि एमसिसी सम्झौता अनुमोदन भएको छैन यता उक्त सम्झौताले लिएर सत्ता सहयात्री दलहरू समेत विभाजित भएका छन् सरकारको नेतृत्व गरेको दल नेपाली कङ्ग्रेस तत्काल एमसिसी स्वीकार गर्नुपर्ने पक्षमा छ भने माओवादी केन्द्र र एकीकृत समाजवादी आवश्यक संशोधन गरेर मात्रै संसदबाट अनुमोदन गर्नुपर्ने अडानमा रहेका छन् राष्ट्रिय जनमोर्चाले भनी एमसिसी स्वीकार गर्न नहुने प्रष्ट अडान राख्दै आएको छ गठबन्धनको अर्को दल जसपाले अहिलेसम्म एमसिसीबारे संस्थागत धारणा बनाइसकेको छैन तर पार्टीका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले कुनै पनि हालतमा एमसिसी अनुमोदन गर्नुपर्ने बताउँदै आउनु भएको छ पछिल्लो समय अध्यक्ष उपेन्द्र यादव समेत एमसिसीको पक्षमा बोल्न थालेका छन् हिजो काठमाडौँमा राजदूत बेरी र मन्त्री कार्की बीच भेटघाट हुँदा नबलप्रासी पुगेका अध्यक्ष यादवले एमसिसीको पक्षमा धारणा राखेका थिए <गण> राजधानीको वीर अस्पतालको आइसियुमा सरकारका प्रतिनिधिहरूले एउटा सम्झौता गरेका छन् राष्ट्रिय अधिकार आयोगको पहल र गृह मन्त्रालयको समन्वयमा अभियन्ता तारा बरालसँग हिजो सम्झौता भएको हो झन्डै डेढ महिनादेखि वीर अस्पतालमा उपचाररत बरालले आइसियुमा नै अनसन बसेपछि हिजो सम्झौता गर्नुपरेको मन्त्रालयको स्रोतले बताएको छ गत महिना कार्तिक महिनामा अमेरिकी सहयोग परियोजना एमसिसीको विरुद्धमा आवाज बुलन्द पार्दै आएकी ब्राल र उनको समूहले कार्तिक अन्ततिर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको समर्थनमा नाराबाजी गरेको थियो सर्वोच्च अदालत परिसरमा कानुन व्यवसायीहरूले राणाको विरोधमा नाराबाजी र विरोध कार्यक्रम गरेको बखत ब्राल कानुन व्यवसायीमाथि नै जाइ लागेकी थिइन् उक्त समयमा पुरुष कानुन व्यवसायीले आफूमाथि हातपात गरेको आरोप लगाउँदै ब्रालले उनीहरूलाई कारबाहीको माग राखेकी हुन् एमसिसीको विरोध र राणाको समर्थनमा नारा जुलुस गर्दै आएकी बराल कार्तिक मसान्तदेखि झन्डै एक साता बेखबर भएकी थिइन् मङ्सिर पहिलो साता उनी भाडामा बस्दै आएको बिजुली बजारको घरबाट स्वास्थ्य अवस्था नाजुक भएको भन्दै प्रहरीले वीर अस्पतालको इमर्जेन्सीमा पुर्याएको थियो झन्डै एक सातासम्म भाडामा बसेको घरभित्रै गोप्य अनसन बसेर उनले शरीर थिलो थिलो बनाएको ब्राल पक्षधरको भनाइरहेको छ वीर अस्पतालको इमर्जेन्सीमा उपचाररत रहँदा समेत उनले माग पुरा गर्नुपर्ने भन्दै अनसन कायम राखेपछि प्रहरी र रा अस्पताल प्रशासनले उनलाई आइसियुमा सारेको थियो झन्डै एक महिनादेखि त्यहाँ पनि अनसन जारी राखेकाले हिजो सम्झौता गर्नुपरेको अस्पताल स्रोतले बताएको छ तारा ब्रालसँग आइसियुमा सम्झौता गर्ने क्रममा प्रमुख राजनीतिक दलका प्रतिनिधि कानुन व्यवसायी सामाजिक अभियन्ता प्राध्यापक स्वास्थ्यकर्मी लगायत सरकार पक्ष सबैको उपस्थिति रहेको बताइएको छ उनको माघबारी सात दिनभित्र वृहत अन्तर्क्रिया गर्न वातावरण निर्माण गर्ने सहमति भएपछि बरालले हिजेदेखि आमरण अनसन तोडेको बताइएको छ गृह मन्त्रालयका सहसचिव मुकुन्द प्रसाद निरौलाको रोहबरमा भएको सम्झौतामा बरालले हिजोको सहमति कार्यान्वयन नभएमा फेरि अनसन बस्ने भन्दै शर्तसहित हस्ताक्षर गरेकी छन् चिनिया सञ्चार माध्यमले पोहोर सालदेखि भारत र चिनबीच सीमामा जारी गतिरोधको समाधान खोज्न र डिसइङ्गेजमेन्टका लागि हुने चौधौँ चरणको वार्ता अघि द्विपक्षीय सम्बन्ध सामान्य बनाउन अपिल गरेको छ चौधौँ चरणको वार्ता कहिले हुन्छ भन्ने स्पष्ट भएको छैन तेह्र चरणसम्म चलेका कमान्डर स्तरीय वार्ता सफल भएका छैनन् चिनले वास्तविक नियन्त्रण रेखामा यथास्थिति बहाल गर्न नचाहेको भारतले बताएको छ पूर्वी लद्दाखमा दुई देशबीच हट स्प्रिङ डेक्साङ र चारडिङ नाला जक्सनका विषयमा विवाद रहेको छ भारतले अनुचित माग उठाइरहेको र त्यसले गर्दा समस्या उत्पन्न भएको चिनले बताएको छ परिस्थितिको गलत आङ्कलन नगर्न चिनले भारतलाई चेतावनी दिएको छ ग्लोबल टाइम्सको एक रिपोर्टमा उल्लेख गरिए अनुसार गत डिसेम्बर पन्ध्रमा राष्ट्रपति सी जिनफिङ र रुसी समकक्षी भ्लादिमिर पुटिन बीच भएको भर्चुअल वार्तापछि पुटिनका सहयोगी युरी उषाको भोलि चिन रुस र भारत बीच बैठक आयोजना गर्ने प्रस्ताव राखेका छन् तर दुवै पक्ष सीमाबाट पछि हट्दा र तनाव शान्त भएमा मात्र यस्तो त्रिपक्षीय वार्ता सम्भव हुनेछ सरकारी पत्रिका चाइना डेलीले डिसेम्बर सत्ताइसमा प्रकाशन गरेको सम्पादकीयमा भारतले दर्जनौँ चिनिया एपहरूमा लगाएको प्रतिबन्ध र भारतमा चिनिया उत्पादनको बहिष्कारका विषयमा व्यापक चर्चा गरिएको छ भारतमा काम गरिरहेका चिनिया कम्पनीहरूमा हालैका दिनमा आयकर विभागले छापा मारेको खबरका बारेमा पनि विस्तारपूर्वक लेखिएको छ भारत सरकारको यस कदमबाट उत्पादक र व्यावसायिक गतिविधि प्रभावित भएको उल्लेख पनि गरिएको छ सीमामा डिसइङ्गेजमेन्टका विषयमा दुई देशबीच भएको तेह्रौँ चरणको वार्ता भारतको अनुचित र अवास्तविक मागका कारण परिणाममा पुग्न नपाएको पनि लेखिएको छ ग्लोबल टाइम्समा डिसेम्बर छब्बिसमा प्रकाशित एक टिप्पणीमा चीन र भारतबीच राम्रो र गहिरो व्यापारिक सम्बन्ध दुवै देशका लागि लाभदायक हुने लेखिएको छ भारत चिनसँग बलियो गरी जोडिएको र अन्तर्राष्ट्रिय आपूर्ति श्रृङ्खलाको हिस्सा भएको कुरालाई अस्वीकार गर्न नसकिने लेखिएको छ चिनसँग पाकिस्तान सरकारले जे टेन लडाएको विमान किनेको छ हिजो पाकिस्तानी गृहमन्त्री शेख रसिदले चिनिया विमान सम्झौताको जानकारी दिएका हुन् पच्चिसवटा जेटेन सीको जत्था सन् दुई हजार बाइसको मार्च तेइसमा पाकिस्तान दिवसका अवसरमा प्रदर्शन गरिने रसिदले बताएको जनाइएको छ विमान सबै किसिमका मौसममा उड्न समर्थ रहेको बताइएको छ सिङ्गल इन्जिन भएको विमान चिनिया वायुसेनाको महत्त्वपूर्ण हतियार मानिन्छ चिनले अहिले चार सय अडसट्ठीवटा जे टेन सी विमान उडाइरहेको जापानको रक्षा मन्त्रालयको अनुमान रहेको छ विशेषज्ञहरूले उक्त विमान एफ छब्बिस विमान जस्तै भएको बताएका छन् चिनले यस विमानलाई उपयोग गर्ने घोषणा नगर्दै पाकिस्तानले यसलाई किन्न खोजेको थियो तर चिनसँग पाकिस्तानको यो सम्झौता विवादमा परेको छ र राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले एमाले कङ्ग्रेस र माओवादी पार्टी जनताका अगाडि मुख देखाउन लायक नभएको बताएका छन् काठमाडौँमा आयोजित नवनिर्वाचित अध्यक्ष लिङ्गदेनलाई बधाई तथा शुभकामना कार्यक्रममा बोल्दै उनले एमाले कङ्ग्रेस र नेकपा माओवादी केन्द्र राजनैतिक र नैतिक रूपमा जनताको अगाडि मुख देखाउन लायक नभएको बताएका हुन् उनले भने अहिले राजनैतिक रूपले र रा नैतिक रूपले कङ्ग्रेस एमाले माओवादीहरू जो आफूलाई यो देशको ठुलो पार्टी भन्छन् उनीहरू जनताको बिचमा गएर मुख देखाउन लायक छैनन् उनीहरूसँग कुनै आधार नै छैन खालि हिजो कुनै कालखण्डमा हामीले ठिक ढङ्गले जनतालाई बुझाउन नसक्दाखेरि उनीहरू ठुलो पार्टी हुने मौका पाएका थिए हाम्रो तर्फबाट नेतृत्वको तर्फबाट कुनै पनि प्रकारको कमी कमजोरीहरू हुँदैन तपाईँहरूको शिर झुक्ने खालको कुनै पनि क्रियाकलाप हाम्रो तर्फबाट हुँदैन उनले भनेका छन् हौस् त यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकिएको छ प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ नमस्कार